निगरानी अनलाइन टिभीको विशेष समयमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म आदर्शको केही समय अगाडिबाट निरन्तर रूपमा मैती धर्म पुस्तकबाट महासम्बोधि धर्मसँग गुरुजीको जीवनी र ऐतिहासिक घटनाक्रमहरूलाई पेज नम्बर 1 देखि निरन्तर रूपमा मैले प्रसारण गर्दै आइरहेको छु। आज भने पेज नम्बर 84 बाट मानसिक र शारीरिक कर्मबाट मैले थालनी गरिरहेको छु। मलाई विश्वास छ यो अध्याय पनि तपाईले सुरुदेखि अन्तिमसम्म पनि नबिराइकन सुन्नुहुनेछ। मानसिक कर्ममा हाम्रो चेतनारूपी आत्मा प्रमुख रहन्छ, जहाँ चेतनारूपी आत्मा बिना मानसिक कर्म हुन सक्दैन। शरीर बिना फेरि मानसिक कर्म पनि हुन सक्दैन। संसारमा यी सबै एक अर्कामा निर्भरता छन्। कुनै एकको अभावमा कर्म हुन सक्दैन। सर्व प्राणीको चेतनारूपी आत्मा एउटै भए पनि आफ्नो कर्मको फल अनुसार प्राणीको चेतनामा पनि फरक हुने गर्दछ। संसारमा मानवहरूदेखि लिएर जति पनि प्राणीहरूले जन्म लिएका छन्, ती सबैले आफ्नो कर्म अनुसारको शारीरिक र मानसिक रूप लिएर आएका हुन्छन्। जस्तै मानव र दानव पशुहरू र मानव स्वभावैले पशुभन्दा कैयौँ गुणा बुद्धिमानी प्राणी हो र परमात्मा भगवानको स्वरूपमा मानवले एक जीवन प्राप्त गरेको छ। तर मानवभित्र पनि आफ्नो कर्म अनुसारले फरक गुण र स्वभाव, रूप, रङ्ग, बुद्धि, विवेक जस्ता अन्य फरक प्रवृत्ति तत्त्वहरू लिएर जन्मसिद्ध भएका हुन्छन्। यो एउटै सत्य छ कि प्रत्येक मनुष्यमा सही र गलत पहिचान गर्न सक्ने क्षमता अधिक मात्रामा रहेको हुन्छ। त्यसकारण सम्पूर्ण मानव जातिले अधर्म कर्म त्याग गरेर सत्य कुशल धर्म कर्म गरी महासुख ज्ञानहरू प्राप्त गर्न सकिन्छ। कोही पनि कमजोर रहेको हुँदैन, मात्र कोसिस गर्नुमा भर पर्दछ। चेतनारूपी आत्मा एक ज्ञानको भण्डार हो, जुन महाप्रकाशवान अनन्त छ, जसमा सही र गलतको पहिचान गर्न सक्ने क्षमता मजबुत रहेको हुन्छ। तर पशु प्राणीहरूमा आफ्नो अधर्म पाप कर्मको फलले गर्दा त्यो पनि हुँदैन र धर्म कर्म पनि गर्न सकिँदैन। संसारमा हाम्रो शरीर एकमात्र माध्यम हो जुन चेतना शक्ति प्रभाव गर्न सक्ने। जस्तो प्रकारको भावना चेतनारूपी आत्माबाट प्रादुर्भाव हुन्छ, त्यही अनुसार मानव शरीरले कार्य गर्ने गर्दछ। अत शरीर चेतनारूपी आत्माको एक कठपुतली जस्तै हो। हरेक समय यही चेतनारूपी आत्माले शरीरको नियन्त्रण गरी यसैको सहायताद्वारा कर्म गरेको हुन्छ। त्यसकारण यो मानव शरीर मात्र एक अवसर हो। चेतनारूपी आत्माले धर्म कर्म गर्न सक्ने हाम्रो चेतना शक्ति यति शक्तिशाली हुन्छ, त्यसको कुनै अन्त्य छैन। यो जति शक्तिशाली छ, फेरि यसको ठिक विपरीत त्यतिकै कमजोर पनि हुन सक्छ। कमजोर त्यस अवस्थामा मात्र हुन सक्छ जब हाम्रो चेतनारूपी आत्मा कुशल कर्ममा हुँदैन। यसको शक्तिको स्रोत वा शक्ति पाउने आधार भन्ने नै चेतनारूपी आत्माबाट प्रकट भएको भावनालाई मानसिकताको सहायताद्वारा शरीरलाई गर्न सक्ने कुशल कर्महरूमा हुन्छ। तसर्थ मानसिक कर्म भनेको चेतनारूपी आत्माबाट उत्पन्न भएको भाव शक्ति हो। जति हामीले सत्कर्म गर्छौँ, त्यति नै रूपमा हाम्रो चेतनाको शक्ति मजबुत भएर आउँछ। यस संसारमा रहुन्जेलसम्म उक्त चेतनारूपी आत्मालाई शरीरको आवश्यकता पर्दछ। चेतना भन्नु नै प्रत्येक क्षणको एक सचेत अवस्था हो। जति मात्रामा हाम्रो चेतना शक्तिमा मजबुत भएको हुन्छ, त्यति नै रूपमा हामीमा सचेतताको विकास भएको हुन्छ। अनि सजिलै गलत कार्यहरूलाई त्याग गरेर सही सत्य धर्म कर्महरू गर्नमा उत्सुकता बढेको हुन्छ। यही माध्यमद्वारा हाम्रो चेतना रूपी आत्माले धर्म कर्म गरेर अपार धर्म पुण्य प्राप्त गर्न सकिन्छ। यदि असत्य अर्थात् अहित कर्म गरेमा त्यसको कारणले अधर्म पापको अन्धकारमा परेर चेतनारूपी आत्माको शक्ति नष्ट पनि हुन सक्छ, जुन पूर्ण रूपमा विनाश हुनु हो। अधिक अधर्म पापको कारण
फलस्वरूप चेतना रूपी आत्माको अस्तित्व समाप्त हुन्छ। यो पूर्ण एक नरक समान हो। हामी मनुष्यले संसारमा रहुन्जेलसम्म भौतिक कर्म र धार्मिक कर्म गर्दछौँ। यी दुई बीचमा आकाश र जमिन जतिकै फरक छ। संसारिक रूपमा गरिने कुशल कर्म मात्र संसारिक पुण्य हुनेछ, जसको कारण संसारिक रूपमा जति हाम्रो चेतना शक्तिको विकास भएको हुन्छ त्यसको लाखौं गुणा शक्तिशाली परमात्मा भगवान गुरुहरूको धर्म शासनमा रहेर गरेको सत्कर्मबाट प्राप्त धर्म पुण्यको फलले गर्दा हाम्रो चेतना रूपी आत्माले प्राप्त गरेको ज्ञानमा रहन्छ। उक्त शक्ति कहिल्यै नाश नहुने अनन्त ज्ञानको प्रकाश खुलेको हुन्छ। फलस्वरूप हाम्रो आत्माले मुक्ति मोक्ष प्राप्ति गर्छौँ। धर्म पुण्य त्यो खजना हो जहाँ चेतना रूपी आत्माले संरक्षण पाउँदछ। यसैको कारणले मनुष्यले अपार ज्ञान गुण तिनै कल्याणकारी गुणहरूबाट प्राप्त गर्न सक्दछ। मानसिक कर्म चेतना रूपी आत्माबाट उत्पन्न भएका भावनाहरूको प्रभाव हो जुन अदृश्य हुन्छ। यो हाम्रो शरीरको सहायताद्वारा प्रकट हुने गर्दछ। भौतिक संसारमा जसरी शरीर बिना चेतना रूपी आत्मा निष्क्रिष्ट रहन्छ, त्यसै गरी चेतना रूपी आत्मा बिना हाम्रो शरीर पनि निष्क्रिय रहन्छ। हाम्रो शरीरलाई चेतना रूपी आत्माले सञ्चालन गर्दछ र यो चेतना शक्तिको वशमा रहन्छ। यसैको कारणले हाम्रो शरीरका अङ्गहरूले कार्य गर्ने गर्दछन्। चेतना एक बुद्धि विवेक एवं बोध हो। चेतना रूपी आत्माको भावना प्रभाव हुने माध्यमलाई मानसिक अथवा मस्तिष्क भनिन्छ। यो मानसिक अवस्था शरीरसँग सम्बन्धित रहन्छ। एउटा स्वास्थ्य शरीर भएमा चेतना रूपी आत्माले उचित भावना गर्न सकिन्छ। चेतना रूपी आत्माका भावनाहरू मानसिकताद्वारा प्रकट भएको आधारमा सकारात्मक र नकारात्मक कर्महरूको निर्धारण हुने गर्दछ। यो हाम्रो चेतना रूपी आत्मामा भर पर्दछ, जुन शरीरको सहयोगमा धर्म कर्म गर्ने गर्दछ। त्यसपछि मनुष्यमा सत्य र असत्य ज्ञान र अज्ञान पुण्य र पाप मुक्ति र बन्धन र अमर र विनाश जस्ता तत्त्वहरूको निर्धारण हुने गर्दछ। धर्ममा सबैभन्दा ठुलो भाव तत्त्व भनेकै सर्वमैत्री भाव तत्त्व हो। यसै सर्वमैत्री भावनाको सहायताद्वारा हामीले यो अमूल्य जीवनमा परमात्मा गुरुहरूले विस्तार गर्नुभएको धर्म मार्गमा अडिग भएर सर्व परमात्मा गुरुहरूप्रति अपार आदर सम्मान भाव तथा विश्वासपूर्ण श्रद्धा भक्ति आस्था र भरोसाको भावना गरेर अनन्त धर्म पुण्य प्राप्त गर्न सक्छौँ। सर्व जगत प्राणीको उद्धार गरी मुक्ति मोक्ष एवं संसारको हितमा तत्परता भएर लाग्न सक्छौँ। यो नै सबैभन्दा ठुलो मानसिक र शारीरिक रूपमा गरिने धर्म कर्महरू हुन्। हाम्रो चेतना रूपी आत्मा स्वयं हामीमा नै नियन्त्रण भएको कारणले हामीमा उत्पन्न हुन सक्ने भावनालाई सदा सर्वदा कुशल धर्म कर्ममा लगाउन अति आवश्यक छ। सर्वमैत्री भावनाको प्रभावले गर्दा हामीमा उत्पन्न हुने जति पनि मानसिक अधर्म पाप एवं अहित तथा विकार सोच भावनाहरू सजिलै नष्ट भएर जानेछ। जहाँ हुन्छ सर्वमैत्री भाव त्यहाँ हुँदैन कुनै स्थान नकारात्मक सोच, स्वतः आफै निष्क्रिय भएर जानेछ। फलस्वरूप परमात्मा भगवान गुरुहरूको अथाह कृपा आशीर्वाद प्राप्त भई ज्ञानको ज्योति प्रज्वलित भएर सदाको लागि सर्व बन्धनबाट मुक्त हुनेछौँ। संसारमा जति पनि मैत्री धर्ममा लागिरहनुभएका वा नलागेका र आउने दिनहरूमा प्रवेश हुने सर्वमानव मित्र र शिष्यसँग भक्त अनुयायीहरू सदा एक अर्कामा उज्यालोपनद्वारा समझदारी एक समान आदर सम्मान भेदभाव रहित एक अर्कामा मिलनसार सहिष्णुता बढाउँदै सत्य धर्मबाट वञ्चित रहेका सर्व विश्व मानव समाजलाई धर्म मार्गमा आकर्षण गराउँदै अघि बढ्नु पर्दछ।
आफू धर्मको मार्गदर्शक बनेर संसारलाई पनि सत्य धर्म कर्ममा लगाउनु पर्दछ। विगतका जान अनजानमा गरिएका सम्पूर्ण भूलहरूलाई बिर्सेर अथाह त्याग गरेर अब उपरान्त नगर्ने प्रायश्चित गर्दै मात्र भविष्यलाई सोचेर वर्तमानमा सही सत्य धर्म कर्म गर्नु नै मानव धर्म हो। किन विगत भए गरेका कर्म एवं घटनाहरूलाई सम्झेर व्यर्थै आफूलाई दुखित पार्ने? जे भयो गर्यो, अब त्यो बितिसक्यो। अब यसलाई सम्झेर केही फाइदा छैन। भविष्यको परिणामलाई चिन्तन मनन गरेर वर्तमानमा कुशल धर्म कर्म गरिनु पर्दछ। हामीमा एउटै मात्र चिन्ता भनेको भविष्यको लिनु पर्दछ, भूतकालको होइन। वर्तमानमा सदा सचेत रहनु पर्दछ। के कस्तो कर्म गरिँदैछ, के बोल्दैछ र के सोच्दैछ, यावत विषयहरूमा सचेत रहेर धर्मको नियम र शासन रहेर सत्य कर्म गर्नु पर्दछ। वर्तमानमा गरिने कर्मले भविष्यमा दुःख निम्त्याउँछ भन्ने तत्काल त्याग्नु पर्दछ, नत्र यो भने त्यसको परिणाम विनाशकारी हुनेछ। भनिन्छ एक छिल्का आगोले संसार जलाउँछ। हो, त्यसै गरी एक अकुशल कर्मले पनि सम्पूर्ण कुशल धर्म कर्मद्वारा प्राप्त धर्म पुण्यलाई ह्रास बनाइदिन्छ। संसारमा सपार्न र बनाउन जति कठिन छ त्यति नै सजिलो भत्काउन, बिगार्न र नष्ट गर्नुमा छ। हामी बिना कारण अनावश्यक सोच, विचार र भावनामा डुबेर दुःख सृजना गर्छौँ। चेतनारूपी मनको स्वभावलाई सदा सकारात्मक बनाउन कोसिस गरिरहनु पर्दछ। मानवले जबसम्म नकारात्मक भावनाहरूलाई नियन्त्रण गर्दैन, त्यसले बिस्तारै चेतनारूपी आत्माको ज्ञान, बुद्धि र विवेकलाई नष्ट बनाइदिन्छ। मानवले अनावश्यक नकारात्मक सोच, भावनाहरू जस्तै अरूको अहित चिताउने, अहङ्कार र घमण्ड उत्पन्न गर्ने, क्रोधित हुने र लोभ लालचमा परि मोह र आसक्ति हुने जस्ता कार्यहरूले गर्दा बिस्तारै यसको असरले अन्ततः पूर्ण रूपमा चेतना शक्ति गुमाउने गर्दछ। प्रत्येक समय हामीले नराम्रा सोच भावनाहरूलाई दबाउने कोसिस गरिरहनु पर्दछ। प्रयास गरिरहेमा हामी यसमा अवश्य सफल हुनेछौँ। यसैको लागि हामी धर्ममा प्रवेश भएर परमात्मा गुरुजीको आशीर्वाद लिएर नकारात्मक भावनाको विरुद्धमा लड्नु पर्ने हुन्छ। सत्यताको विरुद्धमा असत्यता हुनु स्वाभाविक पनि हो, तर असत्यताले गर्दा नै सत्यताको बोध गर्न सकिन्छ। जहाँ सत्यतामा रहेर असत्यतालाई जित्नु नै धर्म हो। यो कुनै ठुलो विषय पनि होइन। प्रयत्न गरेमा असत्यको निर्मूल सजिलै गर्न सकिने विषय पनि हो। जब सत्यताको जित हुन्छ तब असत्य आउनै सक्दैन। संसारमा भौतिक कर्म, भौतिक आध्यात्मिक कर्म र पूर्ण आध्यात्मिक कर्महरूद्वारा मनुष्यले आफ्नो जीवन गुजारा गरिरहेका हुन्छन्। संसारमा मनुष्यले आफ्नो सम्पूर्ण जीवन आध्यात्मिक धर्म कर्ममा भन्दा भौतिक संसारिक नित्य कर्महरू सजिलै कृषि, शिक्षा, व्यापार, व्यवसाय, राजनीतिक र अन्य कर्म गरी बिताउँछन् भने यस्ता कार्य पूर्ण रूपमा भौतिक कर्म हुन जान्छ। त्यसै गरी भौतिक आध्यात्मिक कर्ममा परमात्मा भगवान गुरुहरूले प्रदान गर्नुभएको धर्मको शासनमा रहेर धर्मको नीति नियम र विधि विधानहरूलाई अपनाएर दैनिकी आफ्नो भौतिक जीवनचर्या व्यतीत गरेर पनि विश्वास, श्रद्धा, भक्ति र भर भरोसाका साथ लागि परेका जति पनि शिष्य, सङ्घ र भक्त अनुयायीहरू परेका हुन्छन्। जे जस्तो कर्म गरिए तापनि सत्य धर्ममा रहेर गरेको कर्म नै महान हुन्छ। मनुष्यको लागि यो भन्दा सर्वश्रेष्ठ अरू कुनै कर्म हुन सक्दैनन् र पुण्य आध्यात्मिक कर्ममा लागेका जति पनि सन्यासी सन्यासिनीहरू छन् जसले भौतिक कर्म र विषयवस्तु त्याग गरेर आफ्नो सम्पूर्ण जीवन
धर्मगुरुहरूको शरणमा परेर धर्मको शासनमा रही परमात्मा गुरुहरूप्रति गरिनुपर्ने अपार आदर, सम्मान, विश्वास, पूर्ण श्रद्धा, भक्ति र भर भरोसाले भरिपूर्ण भई जप, ध्यान, तप, तपस्या, त्याग एवं महात्याग र सर्वमैत्री भावद्वारा सर्व प्राणीको उद्धार गर्नको निमित्त क्रियाशील रहेका हुन्छन्। मानवले संसारमा अरू जुन सुखै कर्म गरिए तापनि परमात्मा सत्य धर्म मार्गमा रहेर कर्म नगरेसम्म सत्य धर्म र असत्य अधर्मको पहिचान गर्न सकिँदैन। संसारमा मानव भनेको आफ्नो जीवनमा सत्य र असत्य पहिचान गर्दै धर्म, ज्ञान, गुण बोध गरेर मुक्ति मोक्ष प्राप्त गर्नु हो। कतिपय शिष्य, सङ्घ र भक्त अनुयायीहरूले मैत्री धर्मको शासनमा रहेर आफ्नो सोच, विचारहरूलाई पूर्ण रूपमा धर्म कर्ममा केन्द्रित गर्दै आफ्नो भौतिक सांसारिक कर्मलाई पनि निर्वाह गरिरहेका हुन्छन्। यी श्रद्धालु भक्तजनहरूले गुरुहरूप्रतिको अपार आदर, सम्मान र विश्वासपूर्ण श्रद्धा, भक्ति भावमा डुबेर धर्म कर्म गर्ने गर्दछन्। यस्ता महान पुण्य आत्माहरू केही समय भए पनि दैनिक गुरुहरूको जप ध्यानमा लीन भएर धर्म कर्म गर्ने गर्दछन्। मानसिक र शारीरिक रूपमा सर्वमैत्री भावनामा डुबेर जप, ध्यान, पाठ, पूजा र प्रार्थना गरी बत्ती, धूप, पानी र फलफुल अर्पण समर्पण गर्दै परमात्मा भगवान गुरुहरू प्रतिको अपार सेवा तथा आदर सम्मान भाव प्रकट गर्नु हो। यसरी भौतिक संसारिक कर्म गरेर पनि धर्मको नियम पालना गर्नु नै महान हुन्छ। धन्य छ ती सर्वपुण्यवान पवित्र आत्माहरूलाई जो गुरुको शरणमा रहेर भौतिक आध्यात्मिक धर्म कर्म गरेर मुक्ति र मोक्षको मार्गमा अग्रसर हुनेहरूलाई। सर्व परमात्मा गुरुहरू यसैमा अपार खुसी हुनुभएको हुन्छ। उहाँ गुरुहरूले यिनै भक्तजनहरूको धर्म, पुण्य र ज्ञान गुणको शक्तिले गर्दा तत्काल पापका जडहरूलाई नष्ट गरी मृत्यु पश्चात सुखवती लोकमा डोर्याउनुहुन्छ र सारा पाप लिनु भएर मुक्ति मोक्ष प्रदान गरिदिनुहुन्छ। वास्तवमा भौतिक आध्यात्मिक कर्म अपनाएर लागेका जति पनि सङ्घ भक्त अनुयायीहरू छन् उनीहरूलाई मुक्ति मोक्षको मार्गमा हिँड्न धेरै सजिलो छ। प्रत्येक भक्त अनुयायीहरूले विभिन्न इच्छा आकाङ्क्षाहरू लिएर परमात्मा भगवान गुरुहरूको प्रार्थना गरिरहेका हुन्छन्, जस्तो कि विभिन्न भावनाहरू गरेर हाम्रो पाप कटाइदिनुहोस्, हामीलाई दुःखबाट उद्धार गर्नुहोस्, हाम्रा विघ्न बाधाहरू हटाउनुहोस् भन्दै प्रार्थना गर्ने गर्दछन्। परमात्मा गुरुहरूले पनि भक्तहरूले गरेका आह्वान र प्रार्थनाहरू सुनिदिनु भएर धर्म पुण्य प्राप्त गर्नुहुन्छ र अधर्म पापको जडलाई नष्ट गर्नुहुन्छ। यस प्रकारले सर्व गुरुहरू केवल सर्व प्राणीको उद्धार कार्यमा जुटिरहनु भएको हुन्छ। धर्मको शरणमा रहेर धर्मको मार्गमा लागि परेका सारा भक्त अनुयायीहरूको जिम्मेवारी बोध गर्नु भएको हुन्छ। उहाँ गुरुहरूलाई पनि कहाँ सजिलो हुन सक्छ। यदि सत्यतामा छ भने जे जसरी भए पनि गुरुहरूले भर भरोसा दिनुभएको हुन्छ। कसैलाई पनि छुट्याउनु भएको हुँदैन। सबैलाई एक समान भावले कृपा गर्नुहुन्छ। त्यसकारण हामीले उहाँ गुरुहरूलाई अपार आदर सम्मानपूर्वक सेवा भाव गरी साथ र सहयोग भर भरोसा गर्नु पर्दछ। यस कारणले सर्व परमात्मा गुरुहरू अति खुसी हुनु भएर उहाँहरूबाट अनन्त धर्म, पुण्य र ज्ञान गुणको अमृतमय प्रकाश बर्सिनेछ। यो सत्य छ, कुनै शङ्का नै छैन। उहाँहरूले चाहनु भएको धर्म मार्गमा हामी लागिसकेपछि उहाँहरू अपार खुसी हुनुभएको हुन्छ। बोधि मार्ग दर्शन मैत्री धर्ममा
महासम्बोधि धर्मसङ्घ गुरुज्यूले सर्वसाधारण गुरुमार्ग सृष्टिकर्ताको प्रतिपादन गर्नु भएर भौतिक संसारिक रूपमा रहेर पनि भौतिक आध्यात्मिक कर्म गरी लागि पर्ने सम्पूर्ण मनुष्यहरूको लागि उपयुक्त हुने धर्म मार्ग अथवा धर्मको नीति नियम र शासन दिनुभएको छ, जसको पालना गरेर सर्वसाधारण व्यक्तिहरूले पनि धर्मको उच्च ज्ञान गुण प्राप्त गर्न सकिन्छ। यस मार्गमा संसारका सम्पूर्ण भक्त अनुयायीहरू महासम्बोधि धर्मसङ्घ गुरुज्यूको शरणमा परेर संसारको जुनसुकै भागमा रहेर पनि यस मार्गलाई सही सत्य रूपमा आफूले पालना गर्न सक्नुहुन्छ। मानसिक रूपमा कमजोर नभएर शारीरिक रूपमा अशक्त, कमजोर र अपाङ्ग हुँदैमा आफूलाई कमजोर नठान्नु। धर्ममा केही फरक छैन, मात्र गुरु र धर्मप्रति हुनुपर्ने अपार आदर, सम्मान र विश्वासपूर्ण श्रद्धा, भक्ति नै सर्वश्रेष्ठ रहन्छ। चाहे गुरुको नजिक होस् चाहे टाढा, कुनै फरक छैन। मात्र विश्वासमा रहेर धर्मको नीति नियम पालना गर्नुमा भर पर्छ। सदा गुरुको नजिक भएर पनि यदि गुरुहरूलाई आफ्नो शिर र आत्मामा राखेर अपार आदर, सम्मान र सेवा भावना गर्दैनौ भने त्यो नजिक भएको के अर्थ भयो र? जसले टाढा रहेर पनि गुरुहरूलाई आफ्नो शिर र आत्मामा स्थापना गरेर अपार सेवा भाव गर्दछ भने उक्त भक्त गुरुहरूको सबैभन्दा नजिक हुने गर्दछ। यसरी हामीले बुझ्नु आवश्यक छ, सबैभन्दा ठुलो पालना भनेकै गुरुहरूलाई अपार सम्मान भावद्वारा विश्वासपूर्ण भएर धर्म मार्गमा लागि पर्नु नै हो। त्यसै गरी समझदारी र शान्तशील स्वभाव अपनाउनु हो। गुरुहरूले भक्तहरूबाट केही चाहनु भएको हुँदैन, मात्र धर्म मार्गमा लागेर अपनाउनु पर्ने नियम पालना गरियोस्, यसैमा उहाँहरू सन्तुष्ट हुनेछ। संसारमा कतिपय व्यक्तिहरू मैले धर्म कर्म नै गर्न सकिँदैन, संसारमा कतिपय व्यक्तिहरू मैले धर्म कर्म नै गर्न सकिँदैन। धर्म त मात्र त्यसले गर्न सक्छ जो पूर्ण त्यागी हुन्छ वा जसले धर्मको ड्रेस धारणा गर्दछ। यस्ता सोच भावना गलत थियो। संसारमा यो एउटा ठुलो भ्रम थियो, तर आज संसारमा गुरुज्यूले भौतिक रूपमा रहेर पनि धर्म कर्म गर्न पाउने अधिकार दिनुभएको छ। तसर्थ हामीले सकेसम्म धर्मको लाभ उठाउन आवश्यक छ। आफू कमजोर छ भन्ने सोच विचार कहिल्यै नलिनुस्। आफ्नो कर्म अनुसारले जस्तो सुकै मानव जीवन प्राप्त गरे तापनि सन्तुष्ट हुँदै अझ राम्रो कर्मको फल प्राप्त गर्न धर्म मार्गमा लागि पर्नु नै उत्तम कार्य हो। किन आफूलाई कमजोर सोच्ने? के कमजोरी छ हामीमा? यो नै तुच्छ मानसिकता हो। यस्तो सोच भावनाको विकास गर्नु नै आत्मविश्वास गुमाउनु हो। हामी मनुष्य केही कुरामा पनि कमजोर छैनौँ। धर्म सर्व मैत्री भावनाले गर्ने हो, अरू कुनै विषय लिएर होइन। धर्ममा यो नै पर्याप्त छ। संसारमा जो मानसिक र शारीरिक रूपमा अशक्त छन् उनीहरूको लागि पनि धर्म कर्म गरेर हाम्रो धर्म पुण्यको प्रभावले उनीहरूको पूर्व जन्मका प्रतिफलहरूलाई नष्ट गरी उद्धार गर्न सक्छौँ। त्यसकारण धर्म सर्व प्राणीको लागि निर्माण भएको छ। यति मात्र नभएर जलचर, थलचर र वनस्पतिसम्मको पनि हामीले गरेको धर्म पुण्यको प्रभावले गर्दा परिवर्तन गर्न सकिन्छ। संसारको आयुलाई बढाउन सकिन्छ। यसरी हामीले हाम्रो चेतना रूपी आत्मालाई कुशल धर्म कर्ममा लगाएर धर्म संसारको स्थापना गर्नमा लागि पर्नु पर्दछ। आफ्नो पुण्यको प्रभावले गर्दा भविष्यमा आउने पीढी सन्ततिहरूले पनि धर्म प्राप्त गर्न सजिलो हुनेछ। यसको लागि एक गुरु, एक व्यक्ति र एक भक्तको मात्र जिम्मेवारी होइन, सर्वगुरु र शिष्य सङ्घ भक्त अनुयायीहरूदेखि लिएर सर्व मनुष्यको पनि एक समान जिम्मेवारी रहेको हुन्छ।
धर्म सर्व परमात्मा गुरुहरूबाट बनेको एक तत्त्व हो। बोधि मार्गदर्शन मैत्री धर्म एक त्यही स्रोतबाट आएको नीति नियम र शासन हो र एउटै अङ्ग हो। यसमा कसैको व्यक्तिगत हक र अधिकार रहँदैन। यसमा सानोदेखि ठुलोसम्म र सर्व प्राणीमा समान हक र अधिकार रहन्छ। त्यसकारण कहिल्यै पनि सानो र ठुलो भन्ने सोच भावना राख्नु हुँदैन। धर्म मार्गमा राम्रो गरी सत्य पालना गर्छ भने सर्वसाधारण व्यक्ति नै किन नहोस्, धर्मगुरु बनेर सबैको हित कार्य गर्न सकिन्छ। धर्ममा हामीले कसैलाई पनि साधारण रूपले हेर्नु हुँदैन। कोही कसैले पनि यदि सत्य धर्म कर्म गर्छ भने त्यहाँ गुरुहरू सदा साथमा रहनु भएको हुन्छ र भर भरोसा दिइरहनुहुन्छ। धर्ममा सबैले राम्रो गर्न सकिन्छ। सर्वप्रथम आफू सत्यतामा हुनु अति आवश्यक छ। धर्मको शासनमा तलदेखि माथिसम्म कसैको एक समान रूपले मान मर्यादा हुने गर्दछ। हामीले कहिल्यै पनि सोच्नु हुँदैन धर्म कमजोरी हुन्छ भनेर। हुन पनि दिनुहुन्न परमात्मा गुरुहरूले, किनभने उहाँ गुरुहरूले संसारमा धर्मको शासन र सिद्धान्तलाई एक समान लागू गर्नुभएको हुन्छ। गुरु प्रत्येक चेलासँग भक्तहरूको साथमा रहनुभएको हुन्छ। संसारमा रहँदा आफूले गरेका कर्मको फल जति पाउनु पर्ने हो त्यो जसरी भए पनि अथवा दुःख गरेरै भए पनि पाएर छाड्छ। तर आफ्नो भागमै नभएको कर्मको फल चाहिँ कसरी पाउन सकिन्छ? पूर्व जन्महरूमा कुशल कर्म गरी धर्म पुण्य भण्डारण गरेको भए प्राप्त गर्न सकिन्छ। हुँदै नभएपछि कहाँबाट ल्याउने? अन्त मानवले आफ्नो कर्म अनुसार पाएको फलमा सन्तुष्ट भएर जीवनयापन गर्नु नै सबैभन्दा उचित हुन्छ। कुनै लोभ लालचा होइन। धर्ममा धन सम्पत्तिको केही मूल्य छैन। धर्म धनले गर्ने होइन, मानवको भावनाले गर्ने हो। त्यसकारण धनले धर्म किन्न खोज्नु महागलत हो। संसारमा सन्तुष्ट भएर सत्यता धर्म कर्म गरेर लाग्नु नै महत्त्वपूर्ण हुन्छ। संसारमा आवश्यकताभन्दा बढी धन सम्पत्ति किन चाहियो? सबैले आफू पाँचुन्जेलसम्म आफ्नो दैनिक घाँस मांस र कपासको उचित व्यवस्था गर्ने त हो। त्यो भन्दा अरू के हुन सक्छ? मेहनत गरेमा सजिलै आफ्नो पुण्य अनुसार प्राप्त गर्न सकिने विषय हो। तर विडम्बना यो छ कि आफ्नो आवश्यकता भन्दा पनि बढी लोभ गरेको कारण संसारमा महाअनिकाल र गरिबी जस्ता समस्याहरू आइपरिरहेका छन्। संसारमा कयौं मानवहरू यस्ता समस्याहरूबाट गुज्रिरहेका छन्। लोभीको भाँडो कुबिन्डो भन्ने चाहिँ लोभ गर्नेहरूको मन कहिल्यै सन्तुष्ट हुन सक्दैन। धन सम्पत्तिले कहाँ सुख दिन्छ र? क्षणिक मात्राको सुख हो। कुन बेला मार आउँछ थाहा नै हुँदैन। कहाँ सुखसँग रहन सक्छ? लोभले लाभ, लाभले विलाभ हुनु स्वाभाविक हो। धर्मको विषयहरूलाई बुझ्नको लागि जबसम्म धर्मको मार्गमा लागेर ध्यान अध्ययन गर्दैन तबसम्म यसलाई बुझ्न सकिँदैन। सत्यता यो छ कि वास्तविकता बुझ्नको लागि पहिले धर्मको शरणमा आउनु नै पर्ने हुन्छ। धर्मभित्र लागेपछि आफूले बुझेको आधारमा त्याग्नु पर्ने विषयवस्तुहरू त्याग्दै जाने कुरा हो। एकैचोटिमा सर्व कुरा त्याग्नुपर्छ भन्ने छैन। सर्वप्रथम गहिरेर बुझ्न आवश्यक छ। महासम्बोधि धर्मसङ्घ गुरुज्यूले संसारमा मनुष्यले धर्म मार्गको पालना गरेको आधारमा मार्गदर्शन गर्नुभएको छ। धर्म मार्गमा पहिलो विषय भनेको त्याग हो र उक्त त्याग अनुसारको धर्म पालना गर्दै जाने हो। अहिलेको यो अवस्थामा उहाँ गुरुज्यूले पालनाको आधारमा हामीलाई गुरुमार्ग सृष्टिकर्ता महात्मा गुरुमार्ग सृष्टिकर्ता
र सर्वसाधारण गुरुमार्ग सृष्टिकर्ता गरी यी 3वटा सर्वश्रेष्ठ मार्गहरू प्रदान गर्नुभएको छ। संसारमा यी मार्गहरू उच्च छन्। यी मार्ग अनुसार लागि परेमा शिष्य सङ्घ भक्त अनुयायीहरूले के कस्तो विषयहरूलाई त्याग गर्नु भएर कुन प्रकारको नियम पालना गरेको छ र गुरुज्यूले के कसरी अपनाएर दिनुभएको छ, यस्ता विषयहरूलाई बुझ्नको लागि मार्गमा प्रवेश नगरिकन कसैले बुझ्न सकिँदैन। यसरी मार्गमा प्रवेश भएर धर्मका ज्ञान गुणहरूलाई बोध गर्दै प्राप्ति गर्दै जानु पर्दछ। आफूले सकेसम्म संसारिक बन्धनहरू त्याग गर्दै जानु पर्दछ। मानवले जसरी सत्यताको खोज गर्छ त्यही अनुसारको मार्ग प्राप्त गर्दै जाने हो। आफूले पालना र त्याग गरेर कुन स्थान प्राप्त गर्न सकिन्छ? उक्त स्थान प्राप्त गर्नको निमित्त के कतिको ध्यान, अध्ययन र पालना गर्नुपर्ने हुन्छ? यो भन्दा बढी त्याग गरेमा अब हामीले कुन फल प्राप्ति गर्ने रहेछ? यस्ता विषयहरूमा मनुष्यले खोज गर्दै बिस्तारै बुझ्दै जाने हो। आफूले पाएको मार्गदर्शनलाई जति बुझ्नुपर्ने हो बुझ्नु पाएको छैन। माथि माथि धेरै बुझ्न खोज्नु र अगाडि दौडिन खोज्नु भनेको पानीमा हिँड्न खोजेको जस्तै हो, जहाँ डुबेर मर्नु बाहेक अरू काम हुँदैन र सर्वनाश हुन्छ। पानीमाथि हिँड्न पनि त आफ्नो बाटो वा आधार बनाउनु पर्यो। खोज गर्ने हो बाटो कहाँबाट र कसरी बनाउने। हामीमा कुनै आधार नरहेसम्म धर्मगुरुले पनि कसरी मार्गदर्शन गराउन सक्नुहुन्छ र? धर्मका ज्ञान गुणहरूलाई खोज्न सक्नुहुन्छ र? गुरुज्यूबाट वर्तमान समयमा भएको मार्गदर्शन तथा ज्ञान गुण सर्वज्ञान गुणको अनुपातमा हेर्दा 0% मात्र हो। सधैँ बुझ्नुपर्ने धर्मका तत्त्वहरू अनन्त छन्। हजारौं वर्ष दिन रात सुनाउँदा पनि अन्त्य छैन। त्यसकारण हामीले धर्ममा अहमता गर्नु नै महाभूल हो। सदा सानो बनेर सन्तुष्ट हुँदै आफूले पाएको ज्ञानप्रति कुनै दम्भ नदेखाएर धर्म मार्गमा लाग्नु एक महान व्यक्तिको आदर्श झल्कनु हो। हामीले खान सक्ने दानालाई गाईले खान खोजेर कहाँ हुन्छ? यो मार्ग पनि त्यस्तै हो। जति आफूले अपनाएको मार्गमा दर्शन भएको छ त्यही पालन गर्ने हो। आफूले सकेको र क्षमताको आधारमा ग्रहण गर्दै जाने हो। धर्ममा जसरी स्थान ग्रहण गर्दै जान्छ त्यही अनुरूप गुरुले पनि ज्ञान गुण दिँदै जानुहुन्छ। एकैचोटि पाउन खोज्नु महामूर्खता हो। जहाँ सानो रुख उखेल्न सक्यो भन्दैमा ठुलो रुख उखेल्न खोज्नु जस्तै हो। त्यसको जरा कति ठाउँमा र कति गहिराइमा फैलिएको छ त्यो थाहा नै हुँदैन। त्यसको जरा धेरै गहिराइमा गडिसकेको हुँदा कसैले पनि पत्ता लगाउन सक्दैन। त्यसकारण बिस्तारै खोज्दै पत्ता लगाउँदै जानुपर्छ। अलि बोध गर्दै अघि बढ्नु पर्दछ। परमात्मा गुरुहरूको ज्ञान गुण पनि यस्तै हो। धर्म मार्गको पालना नगरी जति खोजे पनि पाउन सक्ने छैन। प्रत्येक मार्गदर्शनमा मुक्ति मोक्ष प्राप्त गर्नलाई कतिको पालना गर्नुपर्ने हुन्छ। त्यही अनुरूप उहाँ गुरुज्यूले अपनाएर मनुष्यलाई दिनुभएको छ। धर्ममा प्रवेश भइसकेपछि बिस्तारै गरेर बुझ्दै धर्म कर्म गरी धर्म पुण्य लाभ गर्दै विश्वासले युक्त भई सदा धर्म मार्गमा लाग्नुपर्ने हुन्छ। अरूले बोलेको सुनाएको र लेखेको भरमा उक्त विषयलाई कुनै सोधखोज र विचार नगरी काल्पनिक र अनुमानित रूपमा धर्मको बारेमा व्याख्या विश्लेषण गर्ने र एउटा रेको कुरामा असत्य बोल्दै हिँड्ने जस्ता कार्य गर्नु कहाँसम्मको ठिक हुन सक्छ? पहिले वास्तविकता के हो? गुरुले कुन धर्म मार्ग र ज्ञान गुण प्रदान गर्दै हुनुहुन्छ? यस्ता विषयहरूलाई
गहिरिएर भावना र ध्यान अध्ययन गरेर मात्रै बुझेर सोचेर बोल्नुपर्ने हुन्छ। यो कुनै भौतिकता विषय जस्तो होइन, जे पायो त्यही बोल्दै हिँड्ने, अरूलाई सुनाउने र लेख्ने। त्यसै गरी यो कुनै सानो विषय पनि होइन। यसरी अनावश्यक बोल्नु, धर्मगुरुहरूलाई आरोप लगाउनु, प्रतिवाद गर्नु, आलोचना गर्नु र विरोध गर्नु कसैको अधिकारको कुरा होइन। नबुझेको अवस्था छ भने बुझ्न खोज्नु सबैभन्दा उत्तम कार्य हो। धर्ममा जति बहुमत कुरा, जति आफूले बनावटी कुरा गरेको होस्, त्यो सबैले स्पष्ट बुझेको हुन्छ। यो सबै भ्रम हो भनेर सबैले सोचेका हुन्छन्। यसले यस्तो बोलेर यो गर्न खोजेको त होइन। यो सोच्नु स्वाभाविक कुरा पनि हो, किनभने हामी आफै बनावटी कुराहरू रचना गर्छौँ, रगेटेर बोल्छौँ। किन? सत्यता हामीले किन बोल्न चाहन्नौँ? सही सत्य धर्मको कुराहरू र गलत मार्गका कुराहरू सबैले बुझिसकेका छन् संसारमा। हामीले यो बुझौँ, संसार कहीँ कमजोर छैन। धर्म भन्ने विषय बिस्तारै फैलिने तत्त्व हो, एकैचोटिमा होइन। समय अनुकूल मिलाएर हरेक विषयहरूको सत्य तथ्य बोध गराउँदै परिवर्तन र परिमार्जन गराउँदै जाने हो। संसारले के चाहिरहेको छ र खोजी गरिरहेको छ, हरेक अवस्थालाई बुझेर मात्र अघि बढ्नुपर्ने हुन्छ। कस्तो ज्ञान गुणले संसारमा शान्ति र हितको मार्गदर्शन देखाएर जान सक्छ। एक दिन पनि हामी बुझ्नेहरूबाट कुनै प्रयास हुन सकेन। एउटा रेको भरमा भ्रमित कुरा गर्दै हिँड्यौँ, कुरा काट्दै हिँड्यौँ र भ्रम फैल्याउँदै हिँड्यौँ। आफ्नो आँखाले प्रत्यक्ष नदेखेसम्म, ध्यान अध्ययन र बोध नगरेसम्म अन्धाधुन्द बोल्दै हिँड्नु महागलत कार्य हो। हामीले कसरी, कुन आधारमा बोल्दैछौँ, यसको विषयमा एक दिन पनि बुझ्न प्रयास गरेनौँ। हामी अबुझ होइनौँ र कसरी रेको भरमा दौडिन सक्छ। यस्ता कार्यहरू भनेको एउटा भौतिकताले पनि गर्न नमिल्ने विषय हो। समुद्रको गहिराई कति छ? वास्तविकता नाप र यसको सत्य तथ्य बुझ्न बाहिर बसेर काल्पनिक कुरा, मनगणन्ते कुरा, अनुमानित कुरा गरेर बुझ्न सकिँदैन। वास्तविकता नापको लागि त त्यहाँ प्रत्यक्ष गएर आँखाले हेरेर सही सत्य नाप लिनुपर्ने हुन्छ र अनि मात्र थाहा हुनेछ कति गहिरो छ भनेर। हो त्यसै गरी हामी पनि धर्म बुझ्दै नबुझी, देख्दै नदेखी र वास्तविकता के हो खोज नगरी अरूले भनेको वा सुनाएको रेको भरमा बोल्दैछौँ। यसले आफ्नो त हित हुँदैन नै, अरूको पनि हित कार्य गर्दैन। त्यसपछि अरूको विश्वास टुटाउने र अरूलाई भ्रमित पार्ने भन्दा विकल्प अरू रहँदैन। यो एउटा सपनाको कुरा गरे जस्तै हो। एक ठाउँमा बसेर संसार हेर्न खोजेको जस्तै हुन्छ। यसमा मानवतामा हुनुपर्ने कुनै पनि गुण झल्किँदैन। संसारमा हामी अरू कार्यभन्दा धार्मिक कार्यमा लाग्नु र धर्म पुण्य आर्जन गर्नु नै उचित हुन्छ। धर्म पुण्य बढ्दै गएमा बिस्तारै धर्म ज्ञान गुण पनि बढ्दै जानेछ र त्यो सदासम्म रहनेछ। जुनसुकै विषय तत्त्वहरू धर्मबाट नभएर भौतिकताबाट विकास हुन्छ भने त्यो क्षण भङ्गुर मात्र हुन जानेछ, छिट्टै लोप हुनेछ। आफू धर्म पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने, भ्रम फैलाउँदै भएको नभएको कुरा काट्दै हिँड्ने र शङ्का गर्ने काम कहिल्यै नगर्नु। कोही कसैलाई अधिकार छैन धर्ममा असर पुर्याउने, किन पापको हकदार बन्ने। हामी धर्मगुरु बन्न नसके पनि शिष्य, भक्त, अनुयायीहरूको रूपमा त धर्म शिक्षा ग्रहण गरी धर्म पुण्य पाउने अधिकार त दिएको छ। कसैलाई रोकेको वा छेकेको छैन। तपाईहरू जस्तो कतिपय सर्वसाधारण पनि सत्य धर्मको मार्गमा अडिग हुनु भएर
नीति नियम र शासनमा रहेर धर्म पुण्य आर्जन गर्नु भएर सर्व प्राणीको हितमा महान गुरुहरू बनेर उहाँहरू पनि आफ्नो धर्मस्थान वा आसन प्राप्त गर्नु भएर बस्नु भएको छ। हामी विश्व मानव समाजले संसारमा सकारात्मक परिवर्तन गर्न र गराउन आत्मामा केवल सर्वमैत्री भावनालाई लिएर अघि बढ्नु पर्दछ। महत्त्वपूर्ण र उपयुक्त तत्त्वहरूको मात्र खोज गर्नुपर्दछ। नकारात्मक सोच विचार भनेको ती राक्षसहरूमा मात्र हुने हुँदा हामी मानवमा यसको कुनै स्थान हुँदैन। हेराइमा, बोलाइमा, हरेक सोचाइमा, काम गराइमा र हरेक परिस्थितिहरूमा सदा सकारात्मक पक्षको साथ लिने हो। सर्व सुख पीडाहरू हाम्रा आफ्नै मनका उद्भावहरू हुन्, जुन हाम्रो चेतनारूपी आत्माबाट उत्पत्ति भएको हुन्छ। गलत भावनाले दुःख र पीडा बाहेक अरू केही पनि दिँदैन। जब हामीमा गलत खोजका भावनाहरूको प्रादुर्भाव अधिक बढ्न थाल्छ, तब हामीमा दुःख र पीडा उत्पन्न हुन्छ। सकेसम्म झिनो मसिनो रूपमा पनि नराम्रा भावनाहरू हामीमा रहन दिनु हुँदैन। तुरुन्तै हटाइहाल्नुपर्छ। सदा मनलाई सफा राख्ने कोसिस नै एउटा मनको कुशल स्वभाव हो। गलत सोच विचार लिने व्यक्तिले सही सत्य कुरामा पनि खोट देख्छ, किनकि फोहोर मनले फोहोर नै देखेको हुन्छ। सत्यताले सदा सर्वदा हाम्रो पक्षको मात्र वर्णन गर्दछ। नराम्रो विषयहरू सबै फाल्ने र हटाउने छ। जब फोहोर नै आफूमा रहेको छ भने सफाले कसरी ठाउँ पाउन सक्छ? मैलोलाई नहटाएसम्म अरू उपाय नै छैन। त्यसकारण मैत्री धर्ममा प्रवेश भएर सत्य धर्म कर्म गर्दै जबसम्म क्लेशले युक्त फोहोर हटेर जाँदैन, तबसम्म ज्ञानको अमृत जलले सधैँ पखालिरहनुपर्छ। असत्य सत्यतामा टिक्नै सक्दैन। जसरी सेतो लुगामा कुनै पनि दाग सजिलै देखे जस्तै हो, तुरुन्तै सत्यताको तापले जलाइहाल्छ। असत्य असत्य नै भएर जान्छ, सत्य सत्य नै रहिरहन्छ। सत्यतालाई केहीले पनि जित्न सक्दैन। असत्य र घरको कसिङ्गर जस्तो मात्र हो, बढार्छ जान्छ, फेरि आउँछ जान्छ। परमात्मा ज्ञान प्राप्त गर्नुभएको गुरुको मन दुखाउनु, आँसु झार्नु, धर्मगुरु विरुद्ध विविध षड्यन्त्र रच्नु, गुरुलाई मिथ्या दृष्टिले हेर्नु, शङ्का उपशङ्का गरेर आरोप लगाउनु र नराम्रो चिताउनु जस्ता कार्यहरू भनेको महा अधर्म पाप कर्म हो। यसरी गुरुमाथि अधर्म पाप कर्म गर्नु भनेको संसारमा रहेका सम्पूर्ण प्राणीहरूको हत्या गरेको बराबर पाप एकैचोटिमा प्राप्त गर्नु हो। किनकि एक ज्ञान प्राप्त गुरुको त्यो विशाल आत्मामा सर्व परमात्मा भगवान गुरुहरूले पास गर्नुभएको हुन्छ र गुरुको आत्मामा सर्व प्राणी प्रतिको अपार सर्व मैत्री भावले भरिपूर्ण भएको हुन्छ। सर्व प्राणीलाई उद्धार गरी मुक्ति मोक्ष प्रदान गर्न सक्ने क्षमताको विकास भएको हुन्छ। त्यसकारण एउटा सत्य गुरुमाथि नराम्रो कर्म गर्नु नै सर्व परमात्मा गुरुहरूलाई गरेको हुन्छ। त्यसै गरी अर्को महा अधर्म पाप कर्ममा संसार नष्ट गराउने विविध नीति र संस्कारहरू सृजना गरी सर्व प्राणीलाई असर पुर्याउने जस्ता बम बारुद बन्दुक गोली जस्ता रासायनिक विनाशकारी तत्त्वहरूको निर्माण गरेर शक्ति र बहुमतको प्रदर्शन गरेर युद्धको लागि ललकार्नु एवं गाउँ समाज राष्ट्र अन्तर्राष्ट्र हुँदै विश्वलाई हानि हुने कार्य योजनामा लागि पर्नु र सत्य धर्म सिद्धान्तलाई नष्ट गरी गलत धर्म नीतिको प्रचार प्रसार गर्नु, त्यस्ता कार्यहरू धर्मको ठिक विपरीत महापाप कर्म हो। यस्ता कार्यमा संलग्न हुनेहरू नरक झुण्डमा फस्नु बाहेक अरू कुनै उपाय नै छैन। दैनिक पाठ पूजा
र जप ध्यानहरू मानवले आफ्नो पूर्ण जीवन भौतिक आध्यात्मिक धर्म कर्म गरेर दैनिक बोधि मार्गदर्शन मैत्री धर्मका महत्त्वपूर्ण केही विधिहरू अपनाएर अथाह धर्म पुण्य लाभ गर्न सकिन्छ। यस विधिलाई संसारका जुनसुकै स्थानमा रहेर पनि सजिलै अपनाउन सकिन्छ। धर्म पुण्य प्राप्त गर्नको लागि यो मात्र एक छिटो र छरितो कर्म हो। यसलाई सर्वमानवले सजिलै पालना गर्न सकिन्छ। हामीले यस विधिलाई अपनाउँदा पहिलो श्रेणीमा सर्वमैत्री भावना रहेको हुन्छ। यसै भावनाको साथमा हामीले सर्व परमात्मा गुरुहरूलाई अन्तरात्मादेखि नै अपार आदर सम्मान विश्वासपूर्ण श्रद्धा भक्ति समझदारी र भर भरोसा गर्नु प्रमुख रहेको हुन्छ। मैत्री भावको उत्पन्नसँगै गरिनुपर्ने केही महत्त्वपूर्ण विधिहरू यस प्रकार छन्। 1. बत्ती अर्पण 2. पानी अर्पण 3. फूल अर्पण 4. फलफूल अर्पण 5. धूपको सुगन्ध अर्पण। सर्वप्रथम पूजा गर्ने स्थान कस्तो र कसरी निर्माण गर्नुपर्छ भन्ने विषयमा जानकारी हुनु अति आवश्यक छ। सबैभन्दा ध्यान दिनुपर्ने विषय भनेको हामीले पूजा गर्ने स्थान अति नै शान्त र सफा हुनुपर्दछ। गुरुहरूको तस्बिरलाई जमिनदेखि उच्च स्थान बनाएर राख्नुपर्दछ र तस्बिर राखेको एक स्टेप तल बत्ती पानी सकेसम्म सेतो फूल र फलफूल अर्पण समर्पण गरेर धूपको वासना चढाउनु पर्दछ। पूजाको स्थान बनाउन हामीले सजिलैसँग कुनै पनि टेबलहरूलाई प्रयोगमा ल्याउन सकिन्छ। बत्ती अर्पण सर्वमैत्री भावले पूर्ण भएर परमात्मा गुरुहरूको पवित्र नाम गरेर एक बत्ती प्रज्वलित गरे तापनि असंख्य बत्ती दीप प्रज्वलित गरेको भावना गरी अर्पण समर्पण गर्नु पर्दछ। आफूले जति बत्ती बाल्न सक्छ त्यही आधारमा प्रत्येक दिन बाल्नु अति राम्रो हुनेछ। उक्त बत्ती बाल्न प्रयोग गरिने भाँडा प्रत्येक दिन सफा गरेर मात्र तयार पार्नु पर्दछ। हामीले सदा शुद्ध कपासको प्रयोग गरेर बत्ती तयार गर्न सकिन्छ। यसरी दैनिकी रूपमा गुरुहरूलाई बत्ती अर्पण समर्पण गर्दा हामीमा भएका अज्ञानता रूपी अन्धकार हटेर गई अनन्त ज्ञानको प्रकाश खुल्नेछ। विगत भए गरेका जति पनि अकुशल कर्मको फल नष्ट भएर आफ्नो धर्म पुण्य र गुरुहरूको आशीर्वाद प्राप्त भई धर्म ज्ञानको दर्शन हुनेछ। आफ्नो परिवार सन्तानमा आइपर्ने वा देखिने दोषहरू बिस्तारै हट्दै आफ्नो परिवार र सन्तानमा आइपर्ने वा देखिने दोषहरू बिस्तारै हट्दै परिवारले सदा धर्म पुण्य प्राप्त गर्ने वातावरण बनेर जानेछ। परिवार र सन्तानमा हुने अपाङ्ग विघ्न बाधा सुख र शान्ति प्राप्त हुनेछ। पानी अर्पण पानी सजिलै प्राप्त गर्न सकिने एक विशुद्ध तत्त्व हो। यसलाई हामीले प्रकृतिमा सरल रूपमा प्राप्त गर्न सकिने हुँदा उक्त तत्त्वलाई अर्पण गर्दा हामीमा कुनै स्वार्थ भाव उत्पन्न हुँदैन। यसै प्रकारले अन्य वस्तुहरूमा पनि मानवले निस्वार्थ भावनाको विकास गराउन पानी चढाउने विधि अति महत्त्वपूर्ण छ। परमात्मा गुरुहरूलाई पानी अर्पण गरेको पुण्यले गर्दा हामीमा भएका लोभ र आसक्तिमा कमी हुँदै गएर बिस्तारै ज्ञानको ज्योति बल्नेछ। पानी अर्पण गर्दा 21 वटा भाँडोमा क्रमबद्ध तरिकाले राखेर शुद्ध पानी चढाउनु पर्दछ। चढाउने पानीमा कुनै पनि किसिमको मिसावट हुँदैन। पानी अर्पण गर्ने उपयुक्त समय बिहानको 6 बजी भित्रमा वा अगाडि नै पानी अर्पण गरिसक्नुपर्ने हुन्छ र बेलुका 6 बजी भित्रमा पानी उठाएर भाँडा सफा गरेर राख्नु पर्दछ। यो कार्यविधि दैनिकी रूपमा
गर्नु सर्वश्रेष्ठ हुन्छ। फूल अर्पण। फूल प्रकृतिमा सजिलै प्राप्त गर्न सकिने तत्त्व हो। यसको सौन्दर्यले जो कोहीलाई पनि आकर्षित गर्न सक्छ। सकेसम्म परमात्मा भगवान गुरुहरूलाई शुद्ध सेतो रङको फूल खोजेर समर्पण गर्नु सबैभन्दा उचित हुन्छ। हामीले यदि सजिलै उपलब्ध गर्न सकेमा प्रत्येक दिन, नसकेमा हप्ताको एक पटक भए पनि अर्पण गरेमा अति महत्त्वपूर्ण हुन्छ। फूललाई अर्पण गर्दा हामीमा स्वस्थ र निस्वार्थ भावको विकास भएको हुन्छ। यसले गर्दा हामीमा अथाह पुण्य प्राप्त हुनेछ। फलत फूलको आफ्नो अपार सुगन्ध र सौन्दर्यले आकर्षण गरे झैँ मनुष्यमा पनि धर्मको सुगन्ध र शीलको विकास भएर परमात्मा गुरुहरूको विश्वासलाई आकर्षित गर्न सकिनेछ। फलफूल अर्पण। हामीले दैनिकी अथवा हप्ताको एक पटक भए पनि परमात्मा गुरुहरूलाई अपार विश्वासले पूर्ण श्रद्धा भाव उत्पन्न गरेर किस्तीमा फलफूलहरूलाई सफा पानीले पखालेर राम्रोसँग सजाएर समर्पण गर्नुपर्दछ। जसरी गुरुहरूले सर्व प्राणीहरू बाँच्नको लागि अमृत स्वरूप यसलाई प्रदान गर्नुभयो, त्यसको निमित्त सर्व परमात्मा गुरुहरूलाई दुई हस्त जोडी कोटि कोटि प्रणाम गर्नुपर्दछ। उहाँ गुरुहरूले यसरी नै सदा कृपा गर्नु भएर सर्व प्राणीले यस अमृतमय फलको उपभोग गर्न पाउँदा आत्मा तृप्त भए झैँ धर्मको पनि महासुख ज्ञानको बोध भएर सर्व प्राणी सर्वदा तृप्त हुनुहोस् र सर्व प्राणीको निमित्त जसरी गुरु हजुरले सृष्टि गरेर दिनुभयो, यसमा पहिलो अधिकार भनेको हजुरको बाहेक अरू कसैको हुन सक्दैन, कृपा गरी ग्रहण गर्नुहोस् भन्दै पूर्ण श्रद्धा भावद्वारा अर्पण गर्नुपर्दछ। हामीले अर्पण गरेको फलफूललाई खेर नफालिकन गुरुहरूको आशीर्वादको रूपमा ग्रहण गर्न सकिन्छ। यसरी सधैँ स्वच्छ आत्माद्वारा अर्पण गरेको धर्म पुण्यले गर्दा हामीमा रहेका दूषित क्लेशहरू हटेर गई आत्मामा शान्ति भावको स्फुरण हुनेछ। दैनिकी हामीले बिहान दिउँसो र बेलुकाको समयमा खाने कुरा खाँदा होस् सदा हामीले यसरी नै भावना गरेर गुरुहरूलाई समर्पण गर्नुपर्दछ। धूप सुगन्ध अर्पण। पूजा स्थानमा सकेसम्म शुद्ध सेतो चन्दनको धुलोलाई कोइलामा हालेर त्यसको बास्ना अर्पण गर्नुपर्दछ। यदि चन्दन उपलब्ध नभएको अवस्थामा अन्य धूपहरूलाई प्रयोगमा ल्याउन सकिन्छ। यसको प्रयोगले परमात्मा गुरुहरूको आवागमनमा सहजता सृजना भएर जान्छ र वातावरणलाई पनि शुद्ध बनाइराख्नेछ। यी सम्पूर्ण विधिहरू अपनाउँदा आत्मालाई शुद्ध राखेर संसारमा सुख शान्ति सर्व प्राणीहरूको मुक्ति र मोक्षको निमित्त उच्च भावनालाई विकास गरेर गुरुहरूको प्रार्थना गर्नु सबैभन्दा ठुलो मानवको धर्म कर्म हो। पूजा स्थानमा माथि उल्लेखित विधिहरू गरिसकेपछि परमात्मा गुरुहरूको पाठ पूजा र जप ध्यान र तप गर्नुपर्दछ। मार्ग अनुसार आफूले पाएको प्रार्थनालाई वाचन गरेर जप र ध्यानमा लीन हुनुपर्दछ। पूजाको उपयुक्त समय भनेको बिहानको 6 बजेदेखि 9 बजेसम्म र बेलुका पनि 6 देखि 9 बजेसम्मको समय उपयुक्त हुनेछ। मार्गमा प्रवेश भइसकेपछि बिस्तारै यहाँहरूले गुरुहरूको प्रार्थना भएको मैत्री धर्म पुस्तक प्राप्त गर्न सक्नुहुनेछ। संसारमा योभन्दा सर्वश्रेष्ठ कर्म अरू हुन सक्दैन। मार्ग अनुसार आफूले पाएको प्रार्थना र जप ध्यानलाई दैनिकी रूपमा अभ्यास गरेर आफ्नो पूर्ण जीवन र सर्व प्राणीको हितमा समर्पण गर्न सकिन्छ। आफ्नो लागि मात्र नभएर सर्व प्राणीको लागि होस् भन्दै परमात्मा भगवान गुरुहरूको जप र ध्यानहरूलाई अपनाएर धर्म कर्म गर्नु उचित हुन्छ।
दैनिकी पूजाको साथसाथै हामीले विभिन्न किसिमको जप, ध्यान र तपलाई पनि सँगै गर्न सकिनेछ। महासम्बोधि धर्मसङ्घ गुरुज्यूले संसारको लागि मैत्री धर्मका केही महत्त्वपूर्ण जप, ध्यान र तप गर्ने विधिहरू प्रदान गर्नुभएको छ। बोधि मार्गदर्शन मैत्री धर्ममा लागिरहनुभएका र भविष्यमा लाग्नुहुने सम्पूर्ण शिष्य, सङ्घ र भक्त अनुयायीहरूले आफ्ना केही उपयुक्त समय यही जप, ध्यान र तपका विधिहरू अपनाएर धर्म, पुण्य प्राप्त गरी मुक्ति मोक्षको मार्गमा लीन हुन सक्नुहुन्छ। साधारणतया जप, ध्यान भन्नु नै एकाग्र चित्त भएर परमात्मा गुरुहरूको मन्त्रलाई भित्री आत्मादेखि नै शान्तपूर्वक उच्चारण गर्नु हो। मैत्री जप, ध्यान गर्ने अवस्थामा हामीले निम्न परमात्मा गुरुहरूको मन्त्रहरूलाई जप्न वा उच्चारण गर्न सकिन्छ। 1. नेहि पुम्पा सर्वण लोगासो। 2. एम्पा धर्म अम्पा दोवा सोन। 3. उआउ छु ज्ञानी पुम्पा ज्ञानी देवा सोन। 4. उआउ छु एम्पा ज्ञानी दोवा सोन छु। 5. सोनवा नेहि निज्ञा ज्ञानी ज्ञाते ज्ञावी यन्तिक यन्ते निग्मा। 6. याङ्चा शु दोवान्सो। 7. सोनवा ज्ञानिया एन्या निग्मा देन्पो देवान्सो। निकट भविष्यमा बोलीचालीदेखि लिएर सर्वलेखन कार्यमा समेत प्रयोगमा आउने मैत्री भाषामा रहेको अमृतमय मन्त्रहरूलाई गुरुज्यूले हालको लागि नेपाली लिपिमा उल्लेख गर्नु भएर संसारलाई दिनुभएको छ। हामीले यी मन्त्रहरूलाई साधारण रूपले सोच्नु हुँदैन। प्रत्येक मन्त्र साक्षात् परमात्मा गुरुहरूसँग सम्बन्धित रहेको हुँदा भित्री आत्मादेखि नै अपार सम्मानित भावले सर्व स्वीकार गरी ग्रहण गर्नुपर्ने हुन्छ। यसैमा हाम्रो अपार कल्याण हुनेछ। हामीले दैनिक स्वस्थ शान्त भावना गरेर यी अमर मन्त्रहरूसँगै जप, ध्यानमा लीन हुनुपर्दछ। जति हामीले आत्मालाई सफा राखेर जप, ध्यान गर्छौँ त्यति नै धर्म, पुण्य बढेर जानेछ। धर्ममा आफूले पाउनुपर्ने अमूल्य तत्त्वहरू पाउँदै जाने मात्र नभएर आत्मामा सुख र शान्तिले बास गर्नेछ। यी अमर मैत्री मन्त्रहरूलाई जप गर्दा हामी सरल रूपले पलेटी मारेर देब्रे खुट्टालाई अगाडि राख्नु पर्दछ र शरीरको पछाडि वा मेरुदण्डलाई सिधा पारेर ढुङ्गा, सिसा, माटो र बोट बिरुवाहरूका दानाहरूबाट बनेका 121वटा गोटी पूर्ण भएको मालालाई काखभन्दा माथि छातीको अगाडि पारेर 2 हस्तले एकैचोटि समातेर दाहिने बुढी औँला र चोर औँलाको सहायताद्वारा दाहिनेतिर घुमाउनु पर्दछ। जबसम्म मन्त्र उच्चारण बन्द हुँदैन तबसम्म यो लगातार चलिरहन्छ। मालाको दिशा परिवर्तन नगरी लगातार एकै दिशामा मात्र घुमाउनु पर्ने हुन्छ। धर्म मार्गमा प्रवेश भइसकेपछि सबैले यस विधिलाई पालना गर्नुपर्ने हुन्छ। सर्वमैत्री भावपूर्ण भएर गुरुहरूलाई आफ्नो शिरमा राखेर जप्नु सबैभन्दा सर्वश्रेष्ठ हुनेछ। आदरणीय दर्शकवृन्द, आजको लागि मैत्री धर्म पुस्तक गुरु महासम्बोधि धर्मसङ्घ बोधिश्रवण धर्मसङ्घबाट मैले मानसिक र शारीरिक कर्मका विभिन्न चरणहरू, विभिन्न विधिहरू, उच्चारण गरिने विधिहरू मैले यहाँहरूलाई आज राखेँ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। आजको लागि यति नै। बाँकी अर्को अध्यायमा राख्ने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँले
निगरानी अनलाइन टिभीलाई हेर्दै गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याउनको लागि तपाईले एक शेयर गरिदिनुहोला, एक लाइक र कमेन्ट पनि गरिदिनुहोस् भन्दै आजको यो अध्यायबाट भने म आदर्श बिदा हुन्छु। नमस्कार।